हुन्छ यहाँ रहनुहुने सम्पूर्ण माझामासी आजको हामी सेवालाई सुरु गर्न गइरहेका छौँ अनि हामी आज विशेष गरी परमेश्वरलाई धन्यवाद भएको छ। हामीलाई सुन्दर दिन फेरि पनि हामीलाई दिनुभएको छ। हुन्छ हामी कोरस नम्बर 28लाई गाउँदै हामी आजको सेवालाई सुरु गर्नेछौँ। परमेश्वरको महिमा भएको होस्। हुन्छ हामी अब कोरसलाई यति बेला हामी सुरुको प्रार्थना सुरुको अगुवाई आजको सेवाको अगुवाई माग्नेछौँ। हुन्छ आजको सेवाको सुरुको प्रार्थना चाहिँ म ज्ञान दिदीलाई आशिष सम्पूर्णलाई विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् आजको सेवाको लागि। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ पापा, विशेष गरी आजको सुन्दर दिन अनि सुन्दर समय प्रभु। आज तपाईँले हामीलाई यो मौका यो घडी अनि यो अवसर दिनुभएको लागि हामी हृदयको अन्तस्करणदेखि हजुरलाई धन्यवाद भन्दछौँ। प्रभु म प्रार्थना गर्दछु आजको सेवालाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। सञ्चालक छोराको साथमा आराधनाको टिममा अनि वचनको साथमा प्रभु तपाईँ स्वयं परमेश्वर हाम्रो माझमा उपस्थिति प्रभु तपाईँ होइदिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। हाम्रो सेवाबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। सुरुदेखि अन्तसम्म तपाईँ पवित्र आत्माको अगुवाई अनि पवित्र आत्माको लिड प्रभु हामीलाई दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ आजको सेवालाई तपाईँको हातमा राख्दछु प्रभु। सबै कुराबाट तपाईँलाई महिमा प्रशंसा आदर भक्ति भएको होस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित येशूको नाममा, आमेन। दिदीलाई धन्यवाद। हुन्छ अब हामी केही भजनहरूलाई गाउनेछौँ। भजन नम्बर 8लाई गाउनेछौँ। हुन्छ Acha maku jo sristi garnu
यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। हुन्छ, अब फेरि पनि हामी एउटा भजनलाई गाउनेछौँ। गाइसकेका छौँ। यस भजनहरूद्वारा परमेश्वरको महिमा भएको हुन्छ। हामी भजनलाई यतिमै राख्दै अब हामी आराधनामा जानेछौँ। आराधना चाहिँ हाम्रो सविता बहिनीले हामीलाई आराधनामा डोर्याउनु हुनेछ। यो समय चाहिँ म हाम्रो सविता बहिनीलाई दिनेछु। धन्यवाद। अनि सबैजनालाई जय मसीह। हामी सबैजना शान्ति छौँ। हुन्छ, हामी परमेश्वरलाई हामी धन्यवाद चढाउँ है। अनि हामी आराधनामा हामी जानुभन्दा अगाडि चाहिँ हामी भजन गाउँछौँ। Psalm 117.
हुन्छ यहाँ यसरी लेखेको छ परमप्रभुको स्तुति हे सबै जाति जातिका मानिसहरू परमप्रभुको स्तुति गर हे सबै जन हो उहाँको जय जयकार गर किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदायको निम्ति रहन्छ परमप्रभुको प्रशंसा गर आमेन। हुन्छ हामी चाहिँ परमेश्वरको सन्तान हौ अनि हामीले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा हामी आराधना गर्नेछौँ अनि हाम्रो शारीरिक आँखाहरू चाहिँ हामी बन्द गरेर आत्मिक आँखाद्वारा चाहिँ हामी परमेश्वरलाई खोज्नेछौँ। आउनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद छौँ प्रभु हामी जस्तो छौँ अनि चरणमा आएको छ प्रभु तपाईँ यसो हामीलाई बनाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ बाबा हामी पनि दिन सक्दैनौँ प्रभु तपाईँलाई दिनको निम्ति आज हामीसँग
प्रभु हामीसँग कुनै पनि थोक छैन, तर प्रभु हामी हाम्रो सारा हृदयदेखि हाम्रो सारो जीवनदेखि चाहिँ पिता हामी तपाईँलाई महिमा दिँदछौँ। हामी परमेश्वरलाई ताली बजाएर स्वागत गर्दछौँ। हामी कहिले पनि चुप रहन सक्दैनौँ, किनभने तपाईँको महिमालाई देखिदेखि चाहिँ हामी कहिले पनि हाम्रो ओठो चिब्रो चाहिँ हामी बन्द गर्न सक्दैनौँ। ओ प्रभु, अनि राजाहरूका राजा अनि प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ अल्फा ओमेगा आदि अन्त, पहिलो पछिल्लो भविष्य वर्तमान हुनुहुन्छ। प्रभु तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने येशू हुनुहुन्छ। साँच्चै मेरो जीवनबाट, मेरो हृदयबाट, मेरो बोलीबाट, सबै कुराबाट येशू मात्र तपाईँलाई आराधना हुनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद, येशू तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा। थ्याङ्क यू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। येशू हामी तपाईँलाई धन्यवाद भन्छौँ। हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद भन्छौँ। येशू, येशू तपाईँले हाम्रो हरेक कुरालाई प्रभु, तपाईँ परमेश्वर, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो भरोसा तपाईँ येशू, तपाईँलाई धन्यवाद छ।
कासँग चाहिँ जोड्न पनि पर्ने कुनै खतरादेखि डराउनु किनभने परमप्रभुले मलाई शान्ति दिनुहुन्छ र परमप्रभु परमेश्वर हामी सबैलाई धन्यवाद भन्छौँ तपाईँको भलाइ र करुणाको मेरो जीवनभरि तपाईँलाई धन्यवाद थ्याङ्क यू लर्ड पवित्र आत्मा परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्छौँ साँच्ची नै प्रभु अनि आजको दिनमा चढाएका आराधना छ नि प्रभु तपाईँले प्रभु अहिले लेखेर राख्नु भएको छ प्रभु साँच्ची नै परमेश्वर हामी तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु हाम्रो खाँचोमा आज हाम्रो घटीमा प्रभु अनि तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद पिता सबै कुराको निम्ति धन्यवाद प्रभु प्रभु हामीसँग तपाईँलाई दिन सक्ने कुनै पनि दौलत छैन धन सम्पत्ति छैन तर सारा हृदय अनि आत्मा अन्तस्करणदेखि बाबा हामी तपाईँलाई धन्यवाद चढाएका छौँ प्रभु धन्यवाद छ प्रभु हाम्रो एक एकजनाले चढाएका धन्यवादका भेटीहरू चाहिँ नि प्रभु तपाईँले साँच्ची नै नि प्रशस्त मात्रामा आशिष दिनुभएको छ प्रभु हामीले विश्वास गरेका छौँ हामी जानी नजानी चढाएका यो आदर शक्ति अनि धन्यवादको शब्दहरूलाई प्रभु हामी तपाईँलाई चढाउँछौँ जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। के भन्नु आउँछ नि त नभने हुन्छ परमेश्वरले धेरै आश दिनुभएको हुन्छ अनि यसरी नै अब यो समय चाहिँ हामी आराधना गर्नु निपुणलाई धन्यवाद अनि यो समय अब चाहिँ हामी वचनमा जानेछौँ हामी आत्मिक भोजनको लागि हुन्छ यो वचनको निम्ति प्रार्थना चाहिँ हाम्रो आकाश दाइले गरिदिनुहुन्छ र वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो बेला ख्रिस्टी अभिवादन जय मसी फेरि पनि यो समयको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो समय म वचनको निम्ति प्रार्थना गर्नेछु र हामी सबैजना आफ्नो शिरहरूलाई झुकाएर हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया जीवित दयालु अनि कृपालु स्वर्ग अनि पृथ्वी अनि यसमा भएका यावथोक बनाउनु हुने सर्वोच्च परमेश्वर पिता हामी तपाईँलाई आज यस बिहानीको सुन्दर समय फेरि पनि धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँले हामीलाई यो समय फेरि एकै ठाउँमा भेला गराउनु भएको छ। एउटै मनका र एउटै हृदयका भएर हामी यस ठाउँमा भेला भएका छौँ र विशेष गरी हामी यो समय प्रार्थना गर्दछौँ प्रभु यो समय हाम्रा हृदयका ढोकाहरू खोल्नुहोस् र परमेश्वर पिता तपाईँको वचन आज हाम्रो जीवनमा
ल्याउनु भएको छ तपाईँले। र विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको छोरालाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको वचन आजको तपाईँको छोराद्वारा तपाईँ बोल्नुहोस् र हाम्रो जीवनमा त्यो वचनद्वारा तपाईँले स्पष्ट गराइदिनुहोस् र हाम्रा हृदयहरूलाई तृषित बनाउनुहोस्, ताकि तपाईँको वचन हामी सुन्न सकौँ र बुझ्न सकौँ। तपाईँको ज्ञान बुद्धि विवेकले हामीलाई भर्नुहोस् भने हामी बिन्ती प्रार्थना गर्नेछौँ प्रभु। तपाईँको छोरो वचन बोल्ने छोरालाई तपाईँको हातमा राख्दछौँ। तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्, ओठ गला जिब्रो भएर तपाईँ बोल्नुहोस् र उहाँलाई हरेक कुरामा तपाईँले सामर्थ्य दिनुहोस् र जुन वचनको अर्थ आज उहाँले खोल्दै हुनुहुन्छ प्रभु, उहाँद्वारा तपाईँ प्रभु हाम्रो बिचमा बोल्नुहोस् भने हामी बिन्ती प्रार्थना गर्दछौँ। र अनि विशेष गरी हामी तपाईँलाई धन्यवाद भन्दछौँ र प्रवासको ठाउँमा पनि तपाईँ परमेश्वरले हामीलाई फेरि यो मौका अनि यो अवसर दिनुभएको छ, हामी तपाईँलाई धन्यको भन्दछौँ र सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। जय मसिह। म दानियल राम यहाँलाई एल्पेन नेपाली सङ्गति जुन अनलाइन सङ्गति छ यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ? आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। र एल्पेन नेपाली सङ्गति जुन अनलाइन सङ्गति विगत जब मलेसियन सरकारले 18 मार्चबाट यता लगायो, 18 मार्च पछिको जुन हाम्रो जुन रेगुलर सङ्गतिहरू थिए त्यो सङ्गतिहरू भइरहेको छैन। सुरुमै म तपाईँहरूलाई तपाईँहरूको धैर्यताको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन यो विगतका झन्डै 14-15 जुन हप्ता 16 हप्ता जुन तपाईँहरूले हामीहरूलाई साथ दिनुभयो त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष सहयोग तपाईँले गर्नुभएको प्रार्थनाको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म प्रार्थना पनि गर्न चाहन्छु कि आगामी दिनहरूमा परमेश्वरले तपाईँलाई प्रशस्त रूपमा चाहिँ आशिष दिनुभएको होस्। र आजको जुन सङ्गति छ यो सङ्गति चाहिँ अन्तिम सङ्गति हुनेछ, अनलाइन सङ्गति। त्यसपछि आगामी हप्ताबाट चाहिँ हामी रेगुलर सङ्गतिमा प्रवेश गर्नेछौँ। र आज विभिन्न भागहरू मेरो भागमा परेको छ, जस्तो कि सूचनाको भाग अनि वचनको भाग र अन्तिम प्रार्थना पनि मेरै भागमा परेको कारणले गर्दा चाहिँ म यहाँ सुरुमा चाहिँ यहाँहरूलाई म सूचनामा लान चाहन्छु। फेरि पनि म यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। सूचनाको कुरा गर्दाखेरि चाहिँ आजसम्म चाहिँ हाम्रो अनलाइन सङ्गति चल्दछ र आगामी हप्ताबाट चाहिँ हामी रेगुलर सङ्गतिमा प्रवेश गर्नेछौँ। र रेगुलर सङ्गतिमा प्रवेश गर्दा केही नियमहरू मलेसियन सरकारले चाहिँ बनाएको छ। ती नियमहरूमध्ये हाम्रो सङ्गतिलाई, हाम्रो सङ्गति भवनलाई पहिला त पूर्ण रूपमा चाहिँ सेनिटाइज गरेर चाहिँ धोइनेछ, पखालिनेछ। त्यसपछि जब सङ्गति हुनेछ, सङ्गति हुने बेलामा जब मानिसहरू आउनुहुनेछ, पहिलो कुरा चाहिँ तपाईँको चाहिँ सङ्गति हुनुभन्दा अगाडि जुन हामी भेलाहरू हुन्थ्यो त्यो हुन्न। 10 बजी सङ्गति हुन्छ भने हामी 10 बजी हामी पुग्ने त्यहाँ प्रयास गर्छौँ। र त्यो विभिन्न मानिसहरू जो वर्सिपको झुन्डहरू सङ्गतिलाई तपाईँको चाहिँ तयार पार्ने व्यक्तित्वहरू त्यहाँ हुनुहुनेछ अगाडि नै। सम्पूर्ण मानिसहरू अगाडि आएर तपाईँको चाहिँ झुम्मा भएर चाहिँ हल्ला तल्ला गरेर चाहिँ हामी त्यहाँ बस्दैन त्यहाँ। र जब हामी प्रवेश गर्छौँ, प्रवेश गर्ने बित्तिकै हामी उहाँहरूको टेम्परेचर नाप्छौँ होइन। टेम्परेचर रिडरले हामी उहाँहरूको टेम्परेचर नाप्छौँ र हामीसँग एउटा खाता हुनेछ। खातामा चाहिँ उहाँको रेकर्ड, उहाँको नाम, उहाँको फोन नम्बरहरू हामी राख्नेछौँ। र हामीले यो चेयर्सहरूमा तपाईँको चाहिँ एउटामा बस्नुहुने, एउटामा बस्नु नहुने पुनः क्रस चिन्ह राखेको छौँ। जहाँ क्रस चिन्ह राखिएको हुन्छ त्यहाँ बस्नु मिल्दैन, जहाँ क्रस चिन्ह हुँदैन त्यहाँ चाहिँ तपाईँ उहाँहरू बस्न सक्नुहुनेछ। र मास्क अनिवार्य लाउनु पर्ने छ। र के अरे हाम्रो सङ्गति हलमा छिर्नुभन्दा अगाडि आफ्नो हातलाई सेनिटाइजर त्योले चाहिँ पुछेको धोएको हुनुपर्दछ। र सङ्गति चल्ने क्रममा वर्सिप लिडर र जसले वचन बाँड्नु हुनेछ उहाँले मास्क लाउनु जरुरी छैन। उहाँ बाहेक अरू मानिसहरूले चाहिँ मास्क अनिवार्य रूपमा चाहिँ लाउनु पर्नेछ। र सङ्गति सिधिसकेपछि हामी डाइरेक्ट बाहिर निस्किनेछौँ। खाना खाने जुन व्यवस्था छ यो एमसिओ रहन्जेल आरएमसिओ रहन्जेल चाहिँ खानापिना हामी मण्डलीमा खाने छैनौँ। र यसरी नै हामी सङ्गति चलाउनेछौँ र यसमा पनि तपाईँहरूले चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ साथ दिनुहुनेछ भनिकन चाहिँ हामी आशा गर्दछौँ। प्रार्थना पनि तपाईँले गर्नुभएको होस् हामी एउटा रेगुलर एउटा नर्मल सङ्गतिमा हामी प्रवेश गरेको हौँ भनेर।
र अर्को सूचनाको कुरा गर्दा चाहिँ अब हाम्रो विभिन्न सङ्गतिको अगुवाहरू जो जाँदै हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गर्नुभएको होस्। 2 जना अगुवाहरू हुनुहुन्छ, एकजना हाम्रो अनिल राईजी र अर्को एकजना भाइ आकाश दास, उहाँ पनि नेपाल जाँदै हुनुहुन्छ, उहाँहरूको निम्ति तपाईँले प्रार्थना गर्नुभएको होस् भनेर म यहाँसँग विशेष रूपमा चाहिँ आग्रह गर्न चाहन्छु भन्दै यो छोटो सूचनाको भागबाट म बिदा हुँदै अब फेरि पनि वचनको भागमा यहाँलाई लान्छु है त। आजको वचनको भागको कुरा गर्ने बेलामा, वचन बाँड्ने विषयको कुरा गर्ने बेलामा चाहिँ जब यो लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि जब हाम्रो रेगुलर सङ्गतिहरू बन्द भए, हामीले अनलाइन मार्फत हामीले सङ्गतिहरू सुचारू सञ्चालन गऱ्यौँ, त्यति बेला हामीले हाम्रो सम्पूर्ण विश्वासीहरूलाई, अगुवाहरूलाई, सम्पूर्णलाई चाहिँ हामीले आग्रह अनुरोध गऱ्यौँ, तपाईँहरू छुट्टी छ, तपाईँहरू घरबाट बाहिर निस्किनु पाउने भएको छैन, तपाईँले रेगुलर बाइबल अध्ययन, प्रार्थना र तपाईँको नजिकमा रहनुभएका ती स्पेसली गैर विश्वासी मित्रहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको होस् भनेर चाहिँ हामीले आग्रह अनुरोध गरेको थियौँ, जसलाई सुनेर तपाईँले विभिन्न तपाईँको मित्रहरूलाई तपाईँहरूले सहयोग गर्नुभयो अनि बाइबल अध्ययन र प्रार्थना गर्नुभयो। त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारणले नै हामी आगामी हप्ताहरूदेखि चाहिँ रेगुलर सङ्गति र त्यही बेला हामी प्रार्थना गर्दै थियौँ, हरेक दिन प्रार्थना गर्दै थियौँ, परमेश्वर यो जुन दिन छ यो दिन चाहिँ हाम्रो जीवनबाट चाहिँ निकालिदिनु भएको होस्, हामी एउटा रेगुलर जीवनमा चाहिँ हामी प्रवेश गर्न सकेका हौँ। हामीहरू यहाँ काम गर्न आएका व्यक्तिहरू, हामीले काम गर्न पाएको हाम्रो विभिन्न समस्याहरू थियो त्यहाँ, त्यो समस्याहरूको बारेमा हामीले परमेश्वरमा राख्यौँ र आज हामी गर्वसाथ भन्न सक्दछौँ कि परमेश्वरले हाम्रो सुनवाई, हाम्रो प्रार्थनाको सुनवाई, हामीले गरेको धैर्यता, भरोसाको सुनवाई चाहिँ भएको छ भनेर चाहिँ। हुन त त्यो अब हामीले पहिला जुन रूपमा चाहिँ हामीले सङ्गतिहरू चलाएको छ त्यही रूपमा चाहिँ हुँदैन, र सङ्गति भएको हुन्छ र सङ्गति हुने दिन परमेश्वरले हामीलाई ल्याइदिनु भएकोमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यो परमेश्वरलाई धन्यवाद दिने विषयमा नै आजको वचन, मैले छोटो वचन तयार पारेको छु। तपाईँले पक्कै पनि यसलाई ग्रहण गर्नुहुनेछ भनेर मैले आशा गरेको छु। छोटो एउटा प्रार्थना है त। जीवित दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु, तपाईँले हाम्रो प्रार्थनाको विषय सुन्नुभएको, हामीलाई पूर्ण विश्वास अनि भरोसा थियो तपाईँप्रति हाम्रो प्रार्थनाको सुनवाई हुन्छ भनेर। आज हामी गर्वसाथ भनिरहेका छौँ कि प्रभु तपाईँले हाम्रो प्रार्थनाको सुनवाई गरेर दिनुभएको छ। आज एउटा नर्मल दिनतिर तपाईँले हामीलाई लाँदै हुनुहुन्छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो विद्या प्रार्थना र पहिला कुरा त कहिलेकाहीँ हामीलाई लाग्न सक्दछ किन चाहिँ हाम्रो प्रार्थनाको सुनवाई चाहिँ भएको हुँदैन होला, किन मैले प्रार्थना गर्छु प्रार्थनाको सुनवाई नै हुँदैन भन्ने कुराहरू तपाईँलाई लाग्न सक्दछ त्यहाँ होइन। सायद जब हामी प्रार्थनाको कुरा गर्दाखेरि चाहिँ किन सुनाइ नभएको होला भन्ने विषयको कुरा गर्दा चाहिँ एउटा मैले राम्रो वचन भेटाएको थिएँ, हुन त तपाईँले पहिले पनि पढिसक्नु भएको छ यो वचन, यूहन्ना 16:24 परमेश्वरले भन्दै हुनुहुन्छ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेकै छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। किनकि उहाँ परमेश्वरले चाहिँ हामीसँग के भन्दै हुनुहुन्छ त, माग, प्रार्थना गर, मसँग बोल, मलाई भन, अनि मैले तिम्रो प्रार्थनाको सुनवाई म गर्नेछु, तिमीहरूलाई त्यो म आनन्दको दिन दिनेछु होइन। अनि त्यसैबाट तिमीहरूको चाहिँ आनन्द पूर्ण हुन्छ भन्ने विषयमा चाहिँ उहाँले भन्नुभएको छ। र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले माग्नुभयो, हामीले माग्यौँ परमेश्वरसँग, परमेश्वर हामीलाई त्यो दिन फेरि फर्काइदिनु भएको होस् भनेर हामीले माग्यौँ, त्यो दिनुभयो। त्यसको निम्ति आज हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो 1 यूहन्ना 5 जब हामी
14 हामी पढ्छौँ भने यहाँ अघि हामीले भरोसाको कुराको त्यही कुरालाई चाहिँ इङ्गित गर्न खोजेको छ। यहाँ परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यसकारण हामीले निरन्तर सन्ध्यामा के अरे हामीले जब यो लकडाउन सुरु भयो र सायद पहिलो वचन हो कि दोस्रो वचनमा चाहिँ मैले यही परमेश्वरमा चाहिँ पुरा भरोसा राख्नु पर्दछ भन्ने विषय मैले त्यहाँ राखेको थिएँ र धेरै धारण गर्नुभएको होस् भन्ने विषय राखेको थिएँ। त्यही भएर चाहिँ यो कुरालाई इङ्गित गर्नु खोजेको छ। परमेश्वरमा चाहिँ हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि हामीले पाउनेछौँ र त्यही कुरा हामीले प्राप्त गरेको छौँ। र यो कुराहरू थाहा हुँदै पनि कहिलेकाहीँ के गर्छौँ भने तपाईँको चाहिँ अब प्रार्थना त गऱ्यौँ, पूर्ण हुने हो कि होइन, माग्यौँ, परमेश्वरले दिनुहुन्छ कि दिनुहुन्न, विभिन्न कुराहरू चाहिँ तपाईँको नकारात्मक कुराहरू चाहिँ हामीमा आउँदछ। र यो जब नकारात्मक कुरा गर्ने क्रममा चाहिँ यो तपाईँ अथवा मलाई मात्र भएको होइन र आज मात्रै भएको होइन। यो जब हामी दाउदको कुरा गर्छौँ भने दाउदलाई पनि त्यस्तो खालको दिन हामी जब बाइबल अध्ययन गर्छौँ भने त्यहाँ उसलाई पनि त्यस्तो खालको दिन चाहिँ आएको जब बाइबल अध्ययन गर्ने क्रममा चाहिँ हामी पाउँदछौँ। जब हामी यो भजन, किनकि परमेश्वरले मन पराउनु भएको के अरे व्यक्ति दाउद होइन, दाउदको जीवनको बारेमा हामीलाई थाहा छ। त्यहाँ सामान्य व्यक्तिलाई उहाँले राजा बनाउनु भएको छ होइन। अनि उसले तपाईँको चाहिँ अघि हामीले भने जस्तै उसमा पनि त्यो गनगन अथवा उसमा पनि त्यो कुराहरू आएको छ, नकारात्मक कुराहरू त्यहाँ आएको छ। र यो भजन सङ्ग्रह 22:1 र 2 यहाँ यसरी लेखेको छ, हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रश्न गरेको छ भने परमेश्वरप्रति मलाई बचाउनबाट तपाईँ किन त्यति टाढा हुनुहुन्छ? जन प्रश्नहरूको प्रश्न। अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा? हे परमेश्वर दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बस्छु। हामीले निरन्तर रूपमा चाहिँ प्रार्थना गरेर हामी त्यहाँ पुग्दछौँ तर उसमा एउटा सन्तुष्टपना त छैन। परमेश्वरले उहाँको वचन के अरे उहाँको प्रार्थना उहाँले माग्ने बित्तिकै पाउनुपर्छ भन्ने, किनकि मानिसको स्वभाव के हुन्छ नि, जब हामीले कुनै कुराहरू माग्यो भने तुरुन्तै हामीले पाइहाल्नुपर्छ भन्ने कुराहरू। तर परमेश्वर हाम्रो नजर, हाम्रो सोच र परमेश्वरको नजर र परमेश्वरको सोच नितान्त फरक छ। कति बेला के दिनुपर्छ भन्ने विषय उहाँलाई थाहा छ है। उहाँले दिनुहुन्छ तर असल कुरा नै दिनुहुन्छ। र त्यो दिन आज आएको छ र त्यो दिन जब हामीले प्रार्थना गर्न बस्यौँ र प्रार्थनाहरू झन्डै त्यत्रो हप्तादेखि हामी प्रार्थना गरिरहेका छौँ र त्यो प्रार्थनाको सुनाइ बापत नै आजको कुरा हामीले देख्न पाएका छौँ। आजको सङ्गति, आजको अनलाइन सङ्गति अन्तिम सङ्गति हुनेछ भने अर्को हप्ताबाट चाहिँ हामी रेगुलर सङ्गतिमा प्रवेश गर्नेछौँ। र यो अझै पनि तपाईँले के अरे हामी अझ पनि एउटा नर्मल लाइफमा चाहिँ फर्किन सकेका हौँ भनेर चाहिँ तपाईँहरूले फेरि पनि प्रार्थना गर्नुभएको होस् भनेर चाहिँ हेल्पेन्स नेपाली सङ्गति यहाँसँग आग्रह अनुरोध गर्न चाहन्छु। र यो के अरे कहिलेकाहीँ लाग्छ होइन प्रार्थनाको सुनाइ भयो कि भएन भन्ने खालको कुराहरू गर्ने क्रममा चाहिँ कसरी चाहिँ थाहा हुन्छ त प्रार्थनाको सुनाइ भयो अथवा चाहिँ भएन भन्ने विषयमा चाहिँ आज मैले 5वटा वचनहरू तपाईँहरूको अगाडि लिएर आएको छु। म सरस्वती पढेर सुनाउँछु। अब समय कहिले कतिको हामीलाई साथ दिन्छ। सुरुमा मैले यो प्रार्थनाको के अरे विषय जुन हामीले गरेको प्रार्थना छ त्यो प्रार्थनाको सुनाइ भएको भने प्रमाणको रूपमा चाहिँ सुरुमा चाहिँ यूहन्ना 9:31 पढेर यहाँ तपाईँलाई सुनाउन चाहन्छु। हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिहरूको कुरा परमेश्वरले सुन्नुहुन्छ। र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहिँ के हुनुहुन्छ त धर्मी व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू परमेश्वरको भय मान्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँले गर्नुभएको प्रार्थनाको सुनवाई आज भएको छ किनकि तपाईँ परमेश्वरले मन पराउनु भएको व्यक्ति हुनुहुन्छ। परमेश्वरको डरमा हिँड्ने व्यक्ति तपाईँ हुनुहुन्छ। परमेश्वरले देखाएको बाटोमा तपाईँ हिँड्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारणले चाहिँ आगामी हप्ताबाट चाहिँ हामी सङ्गति गर्न पाइरहेका छौँ। अर्को वचन 1 पत्रुस 3:12 किनकि परमेश्वरको नजर
धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुला हुन्छ, तर प्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यहाँ पनि त्यही कुरालाई इङ्गित गर्न खोजेको छ। धर्मी जो हुन्छन्, जो शुद्धतामा चलिरहेका हुन्छन्, जसले परमेश्वरले भनेको कुराहरूलाई मन पराई उहाँको वचन अनुसार उहाँले कोरेको बाटोमा हिँड्छन्, उहाँहरूको सुनवाई चाहिँ, उहाँहरूले गर्नुभएको प्रार्थनाको सुनवाई चाहिँ हुन्छ भने चाहिँ हामी यो के अरे वचनबाट चाहिँ हामी बुझ्न पाउँछौँ। ती त्यस्ता मानिसहरूको निम्ति चाहिँ उहाँको कान जहिले पनि ठाडो भइरहेको हुन्छ, उहाँ सुन्नलाई इच्छुक एकदम हतारिनु भएको हुन्छ प्रार्थनाको विषयमा चाहिँ। र त्यो त्यस्ता व्यक्तिहरूमध्ये तपाईँ गर्नु भएकोमा गर्नुभएको प्रार्थनाको निम्ति म धन्यवाद दिन चाहन्छु। परमेश्वरले हिँड बढेको बाटोमा तपाईँ हिँड्नु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। सायद यो धेरै लम्बिनु सक्थ्यो होला, धेरै टाढासम्म पुग्नु सक्थ्यो होला, तर तपाईँको कारणले आज हामीहरू चाहिँ आगामी हप्तामा चाहिँ सम्मिलित भइरहेको छौँ। र तेस्रो यो 1 यूहन्ना 5:15 हामीले प्रार्थना अघिको कुरा गर्दा चाहिँ हामीले 2 नम्बरमा जुन हामीले 1 पत्रुस 3:12 तर भन्ने जुन शब्द छ यो दोस्रो खण्डमा प्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। र यस्ता खालको दिनहरू योभन्दा खराबी दिन पनि आउन सक्दछ भोलिको दिनमा। तर परमेश्वरको मुखलाई खराबी गर्ने, परमेश्वरलाई बदनाम गर्ने, परमेश्वरलाई निचा देखाउने ती त्यस्ता मानिसहरूको सुनवाई, प्रार्थनाको सुनवाई चाहिँ हुन्न है भन्ने कुरा पनि त्यो 1 पत्रुस 3:12 दोस्रो खण्डमा चाहिँ हामीले लेखेको पाउँछौँ। र तेस्रोमा 1 यूहन्ना 5:15 हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेको छौँ त्यो हामीले प्राप्त भएको छ। तपाईँ सही हुनुहुन्छ? तपाईँ परमेश्वरले कोरेको बाटोमा हिँड्दै हुनुहुन्छ? परमेश्वरको सच्चा भक्त तपाईँ हुनुहुन्छ? परमेश्वरको असल तपाईँ छोराछोरी हुनुहुन्छ भने तपाईँको प्रार्थनाको सुन्नाइ हुन्न भन्ने कुरो त्यहाँ हुँदै हुँदैन। र आजको दिनले प्रमाणित यो गरेको छ कि तपाईँ र मेरो प्रार्थनाको सुन्नाइ भएको छ। हामीले उहाँले भन्नुभएको बाटोमा हामी हिँडेको रहेछौँ। उहाँले गर भनेको कामहरू हामीले गरिरहेका रहेछौँ। यदि तपाईँ र म नभए पनि हामीहरू मध्ये धेरै त्यस्ता मानिसहरू जो हुनुहुन्छ परमेश्वरको डर र भयमा हिँड्ने, उहाँहरूको कारणले चाहिँ आज यो के अरे दिन हामीले देख्न पाइरहेका रहेछौँ भन्ने कुरा चाहिँ हाम्रो जरुरी छ। किनकि त्यो दिन हामीले प्राप्त भएको छ। अर्को यर्मिया 29:12 र 13 तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुनेछु। जब तिमीहरूले आफ्नो सारा हृदय मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वरको योजना, परमेश्वरको चाहना भनेको चाहिँ उहाँको नजिक जाउँ, उहाँसँग मागौँ, उहाँलाई बोलाउँ, उहाँलाई पुकारौँ। यो होइन कि एकदमै म धेरै चलाक छु, म एकदमै जान्ने छु भने सबै कुरा आफैले ह्यान्डल गर्ने प्रयास नगरौँ। यदि हामीले त्यस्तो गर्छौँ भने हामी फेल हुन्छौँ। किनकि परमेश्वर त तपाईँ र मसँग बात गर्न चाहनुहुन्छ, तपाईँ र मेरो समस्यासँग उहाँले बुझ्न चाहनुहुन्छ। अनि त्यति बेला चाहिँ होइन म आफै जान्ने हो, म आफै ह्यान्डल गरिहाल्छु नि, अथवा चाहिँ अरू विभिन्न नकारात्मक कुराहरू गर्नुतिर लाग्नुभयो भने के हुन्छ त? तपाईँको प्रार्थनाको सुन्ने हुन्छ, तपाईँको दुःख अझ बढ्दै जाने सम्भावना त्यहाँ हुन्छ। त्यही भएर चाहिँ उहाँले भन्दै हुन्छ म कहाँ आउने छौ र मलाई प्रार्थना गर्ने छौ, म तिनीहरूको प्रार्थना ध्यानसित लगाएर सुन्छु। त्यो सर्फेसले के कुरा भने म त्यतिकै यता सुने, यतातिर एउटा कानले सुन्यो, अरू कानले फ्याँक्ने खालको सुन्यो होइन। म ध्यानसँग सुन्छु, तिमीलाई वास्तव भएको चाहिँ के छ त्यो कुरा म थाहा पाउने प्रयास गर्छु होइन। म ध्यानसित ध्यानको अर्थ तपाईँले के अरे ध्यान लगाएर कुनै पनि कुरा तपाईँको एउटा पनि बोली छुट्टा कि भन्ने हिसाबले चाहिँ ध्यानले सुन्नुहुन्छ। अनि उहाँ भन्दै हुन्छ जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर आउनेछौ। किनकि हामीले यो 2-3 महिना हामीले चाहिँ लगातारमा चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले खोज्यौँ। हामीले हाम्रो विश्वासी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अगुवाहरू, हाम्रो वर्सिप लिडरहरूले उहाँले बारम्बार सोध्दै हुनुहुन्थ्यो
अनि कहिलेदेखि सङ्गति हुने हो, कहिलेदेखि सङ्गति हुने हो, सङ्गति गर्न नपाएर त हामी छटपटी भइसकेको छ। त्यो सङ्गतिको प्यास, सङ्गतिप्रतिको भोगको कारणले गर्दा चाहिँ उहाँमा छटपटी एउटा आएको हामी देख्दछौँ त्यहाँ। र जब हामी प्रार्थनामा गऱ्यौँ, निरन्तर प्रार्थनामा बस्यौँ, निरन्तरमा चाहिँ परमेश्वरलाई हामीले पुकार्यौँ, हामी उहाँकोमा गयौँ, आज त्यसको सुनवाई चाहिँ भएको छ। त्यसको निम्ति फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि परमेश्वरलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। परमेश्वर तपाईँले हामीलाई यो दिन देख्ने मौका दिनुभयो। र यो 5 को एउटा वचन म सुनाउँदै यो बिस्तारै यो के अरे अन्तिममा म यहाँ टुङ्ग्याउँछु भने यो भजन के अरे सङ्ग्रह 66 को 17 देखि 20 मा यहाँ पनि त्यही कुरालाई इङ्गित गर्नु खोजेको छ। प्रार्थनाको सुनवाई भएको छ भन्ने विषयको कुरालाई इङ्गित गर्न खोजेको छ। यहाँ मैले मेरो मुखले उहाँलाई पुकारेँ र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदय अधर्मलाई आश्रय के अरे हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले पक्कै पनि सुन्नुहुन्थेन। प्रश्नसँग लेखेको छ यहाँ। यदि हामीले माग्दाखेरि दुविधा भएर चाहिँ तपाईँको चाहिँ मागेको भए पाउँछ कि पाउँदैन, दिन्छ कि दिँदैन, परमेश्वर हुन्छ कि हुँदैन, परमेश्वरको डर पनि मानेको छैन, परमेश्वरले हिँड्नु भनेको बाटो पनि हिँडेको छैन, परमेश्वरले निजा देखाइरहेको छ। यो विभिन्न कुराहरू भइरहेको छ र प्रार्थना गरेको जस्तो गरे पनि रहेको छ। सायद त्यस्तो अवस्थामा हामी भएको भए सायद प्रार्थनाको सुन्ने हुने थिएन होला। र त्यही कुरालाई यो के अरे भजन 66 को 17 देखि 20 को बीचमा यहाँ लेखिएको छ। तर साँच्चै नै परमेश्वरले सुन्नु भएको छ। हामी हर्ष मनाउँदैछौँ, यहाँले खुसी मनाउँदैछौँ, किनकि हाम्रो प्रार्थनाको सुनवाई भएको छ। उहाँले मेरो प्रार्थनाको शब्दहरूमाथि ध्यान दिनुभएको छ। हामीले गरेको प्रार्थनाको एक एक शब्दमा उहाँले ध्यान दिनुभएको छ। त्यो सेन्टेन्स त्यसलाई के भन्छ नेपालीमा, एक एक शब्दमा उहाँले ध्यान दिनुभएको छ। एक एक के अरे त्यो उसमा वर्डमा परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम नै हटाउनु भएको छ। म यहाँलाई आग्रह अनि अनुरोध गर्न चाहन्छु। हामी विशेष त कति बेला के गर्छौँ भने हामी जब हामीलाई दुःख परिरहेको हुन्छ हामी प्रार्थना गर्छौँ, परमेश्वर प्लिज मलाई दिनुभएको होस्, मलाई यो दिनुहोस् त्यो दिनुहोस्। अनि जब हामी के अरे तपाईँको चाहिँ पाउँछौँ केही कुराहरू, हामी परमेश्वरलाई धन्यवाद दिन नै बिर्सिन्छौँ। तर त्यो गल्ती हामी गर्दैनौँ, किनकि उहाँले मेरो प्रार्थनाको शब्दहरूमाथि ध्यान दिनुभएको छ। मलाई के पिर परेको छ, मलाई के चाहिन्छ भन्ने कुराहरू उहाँलाई थाहा छ। त्यो शब्द सुनिकन नै आजको दिन आएको छ। अर्को हप्ताबाट हामी सङ्गति गर्ने भएका छौँ। त्यसको निम्ति परमेश्वरलाई महिमा भएको होस्। तपाईँले पनि महिमा चढाउनु भएको होस् परमेश्वरलाई। उहाँलाई धन्यवाद दिनुभएको होस्। उहाँको प्रशंसा तपाईँले गर्नुलाई चाहिँ थकित लजाउनु नभएको होस्, थकित नहुनु भएको होस्। किनकि उहाँले हाम्रो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त उहाँले आफ्नो प्रेम हामीबाट हटाउनु भएको छ। उहाँको प्रेमको निम्ति, उहाँले गर्नुभएको दयाको निम्ति म यहाँ सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु, उहाँलाई तपाईँले धन्यवाद दिनुभएको होस्। र आगामी दिनहरूमा सायद योभन्दा पनि बढी विपदका दिनहरू आउन सक्ला। त्यो आपद विपदका दिनहरूमा पनि हामी सम्पूर्ण विश्वासीहरू एकतामा रहे त्यो समय त्यो परिस्थितिको सामना गर्ने छौँ र त्यो गर्ने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको होस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुभएको होस् भनेर म यहाँसँग आग्रह अनुरोध गर्न चाहन्छु। र विशेष त तपाईँको चाहिँ के अरे यो जुन अहिले हामीले विभिन्न हप्ताहरूबाट हामीले जसरी हामी सङ्गतिहरू चलायौँ त्यसमा तपाईँले गर्नुभएको जुन योगदान छ त्यो योगदानको निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म भन्न चाहन्छु तपाईँले गर्नुभएको प्रार्थनाको निम्ति म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न खालको सहयोग तपाईँले गर्नुभएको छ, त्यो सहयोगको निम्ति म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। किनकि हामी जित्ने जातिहरू, विजय हासिल गर्ने जातिहरू हौँ।
त्यही भएर चाहिँ यो 1 यूहन्ना 5:4 म यहाँलाई पढेर सुनाउँछु र आजको वचन करिब म यहाँ टुङ्ग्याउन पनि चाहन्छु है त। 1 यूहन्ना 5:4 किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो चाहिँ विश्वास हो। संसारलाई जित्छौँ भन्छौँ भने सँगसँगै हामीसँग के हुन्छ त? हामीसँग विश्वास पनि हुन्छ। विश्वास को प्रति हुन्छ त? परमेश्वरप्रति हुन्छ। हामी ती सम्पूर्ण समस्यालाई आफै ह्यान्डल गर्ने प्रयास गर्दैनौँ। हामी परमेश्वरलाई छोडिदिन्छौँ। त्यो हाम्रो जुन हाल छ, त्यो हाम्रो समस्या छ, परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईँको समयमा तपाईँको इच्छा अनुसार चाहिँ त्यो कुराहरू भएको होस् भनेर हामीले तपाईँको चाहिँ प्रार्थना जाहेर गर्ने राख्ने त्यसपछि गर्ने काम नभएको र त्यो सही समय चाहिँ अहिले परमेश्वरले र आगामी दिनहरूमा अर्कै हप्ताबाट हाम्रो जुन रेगुलर जुन सङ्गतिहरू सुरु हुँदैछ त्यसमा विभिन्न जुन हामीले अघि भनेको सूचनामा त्यो कुराहरूलाई त्यो मापदण्डहरूलाई तपाईँले पुरा गर्नुभएको होस् र आफू सुरक्षित रहनु भएको होस्, अरूलाई सुरक्षित राख्नु भएको होस्, वरिपरिको मानिसहरूले हामीलाई कम्प्लेन गर्ने मौका तपाईँहरूले नदिनु भएको होस् भनेर पनि यहाँसँग म आग्रह अनि अनुरोध गर्न चाहन्छु। र अघि मैले भने आज मेरो भागमा धेरै भागहरू परेको छ। यो वचनको भागबाट म यहाँसँग बिदा हुन चाहन्छु र म फेरि पनि यहाँलाई आग्रह गर्न चाहन्छु कि तपाईँले परमेश्वरलाई धन्यवाद दिनलाई कन्जुसाइ नगर्नु भएको होस्, धन्यवाद दिनुभएको होस् भनेर म तपाईँ जुन व्यक्तिगत रूपमा प्रार्थनामा बस्नुहुन्छ, तपाईँ सामूहिक रूपमा प्रार्थना बस्नुहुन्छ, त्यो सम्पूर्ण समयलाई त्यो अवसरलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिनलाई चाहिँ नचुक्नु भएको होस् भनेर आग्रह गर्न चाहन्छु। र अन्तिममा चाहिँ फेरि पनि यो अन्तिममा यो सङ्गतिको जुन अन्तिम प्रार्थना छ त्यो प्रार्थना पनि मेरै भागमा परेको छ र त्यो प्रार्थना म गर्दै आजको सङ्गतिलाई म टुङ्ग्याउँछु। हामी सबैजना प्रार्थना गरौँ। अन्तिम प्रार्थना है त। यो जीवित दयालु परमेश्वर, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभु। जुन एउटा विषम परिस्थिति थियो त्यो परिस्थितिमा पनि प्रभु हामीलाई तपाईँले त्यो ज्ञान र बुद्धिहरू जुन दिनुभयो, जुन ज्ञान र बुद्धि हौसला र त्यो शक्तिको कारणले चाहिँ हामीले विभिन्न परिस्थितिहरूलाई पनि चिर्दै हामीले अनलाइन सङ्गतिहरू जुन गर्ने तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको उचाल्ने काम हामीले जुन गर्ने मौका पायौँ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। त्यो अवस्थामा पनि तपाईँले हामीलाई नयाँ नयाँ कुराहरू सिकाउने मौका जुन तपाईँले दिनुभयो, त्यसको निम्ति पनि हामी तपाईँलाई म धन्यवाद दिन चाहन्छौँ। र यो समय जुन तपाईँले हामीलाई ल्याइदिनु भएको छ त्यसको निम्ति हामी तपाईँलाई विशेष रूपमा चाहिँ धन्यवाद दिन चाहन्छौँ। र जो सहभागी भए, प्रत्यक्ष अप्रत्यक्ष, उहाँहरूको जीवनमा तपाईँ रहिदिनु भएको होस् प्रभु। उहाँलाई आशिषित तपाईँले तुलाइदिनु भएको होस् प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ यो देशको निम्ति प्रभु, मलेसिया, हाम्रो नेपाल, सम्पूर्ण विश्वको निम्ति प्रभु, सम्पूर्ण विश्वासीहरूको निम्ति प्रभु, ती सम्पूर्ण गैर विश्वासी मित्रहरूको निम्ति, हाम्रो कम्पनी, हाम्रो बोस, सम्पूर्णको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। अझै पनि हाम्रो दिनचर्याहरू अझै पनि त्यो पहिले जस्तो भएको छैन, एउटा नर्मल लाइफमा हामी फर्किसकेका छैनौँ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, हाम्रो दिनहरू, हाम्रो त्यो दिनचर्याहरू, हाम्रो जीवनहरू फेरि पनि नर्मल लाइफमा एउटा फर्केर गएको होस्। अझै पनि त्यो कोरोनाको कारणले धेरै मानिसहरू प्रभावित भएका छन् प्रभु। यी मानिसहरूलाई तपाईँले चाहिँ बचाउनु भएको होस्, रोगीहरूलाई निको पार्नु भएको होस् र सारा संसारबाट चाहिँ कोरोना हटिगएको होस् भनेर हामी विश्वास प्राप्त गर्न चाहन्छौँ। छोटो बिन्ती प्रार्थना गर्छु। र अन्तिममा म यो विशेष जुन हाम्रो दिन थियो, यो कति हप्ता झन्डै 14-15-16 हप्ता, यो जुन अनलाइन सङ्गतिमा हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुने हाम्रो भाइ सुकुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पाउनुभएको वरदानलाई प्रयोग गरेर चाहिँ जुन हाम्रो सङ्गतिको भोक र प्यास थियो तपाईँको कारणले चाहिँ मेटिएको छ, त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै तपाईँले हामीलाई सहयोग गर्नुहुनेछ, यसरी नै तपाईँले हाम्रो साथमा दिनुहुनेछ, यसरी नै तपाईँले हामीलाई अगुवाई गराउनुहुनेछ भनिकन आशा गर्दै म तपाईँको जीवनको निम्ति, तपाईँको उत्तर प्रगतिको निम्ति परमेश्वरसँग विशेष रूपमा चाहिँ प्रार्थना गर्न चाहन्छु कि प्रभु यो भाइलाई तपाईँले अझ आशिष दिनुभएको, अझ ज्ञान दिनुभएको होस्,
कि बाहिरबाट चाहिँ धेरै मानिसहरूले प्रभु येशू तपाईँलाई चिन्ने मौका पाएको हुन् भन्दै आजको यो विभिन्न भाग सहितको सङ्गतिबाट म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय मसीह।